प्रधान न्यायाधीश विरुद्ध 3 साताभन्दा लामो समयदेखि आन्दोलनरत कानुन व्यवसायीले आज राजनैतिक दलको ढोका ढकढकाएका छन्। कान्तिपुर समाचारमा आज जबरामाथि महाअभियोग लगाउन माग गर्दै दलहरूलाई बारको ज्ञापन पत्र, काङ्ग्रेस र एमालेमा महाधिवेशनको चटारो, सङ्कटमा संस्थान भाग 2 अन्तर्गत धराशायी बन्दै गएको नेपाल वायु सेवा निगममाथिको विशेष रिपोर्ट अनि चिया निर्यातमा भइरहेको भारतीय अवरोध हटाउन नेपालको पहल, यसका साथै अस्ट्रेलियाले विदेशी विद्यार्थीको लागि आगमन खुला गरेको प्रसङ्ग र खेलकुदमा ए डिभिजन लिगका समाचार रहनेछन्। नमस्कार, अब मुख्य समाचार। प्रधान न्यायाधीश माथि महाअभियोगको प्रक्रिया अघि बढाउन राजनीतिक दलहरू समक्ष बारको गुहार, समस्या समाधानका लागि पहल गर्ने दलहरूको आश्वासन। म पार्टी अध्यक्षसम्म र पार्टीका स्थायी कमिटी समक्ष यो तपाईँहरूको ज्ञापनलाई म आजै पुर्याउने छु। एमालेको केन्द्रीय कमिटीदेखि पदाधिकारी छनौटसम्मै अध्यक्ष ओलीको हालिमुहाली हुने सङ्केत। काङ्ग्रेसमा महाधिवेशन प्रतिनिधि छनौटका लागि आजबाट क्षेत्रीय अधिवेशन। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको आम्दानी जति किस्ता तिर्नै ठिक्क, व्यावसायिक र प्रतिस्पर्धी बनाउने योजना नै नहुँदा निगम सधैँ घाटामा। हामीले के गरिरहेछौँ भनेदेखि हामी त्यही पुरानो कर्मचारी, त्यही कर्मचारीको पारा अनि सुतेर बसेर खाने पाराले चाहिँ तपाईँको संस्थान चल्छ। कुनै पनि संस्थान चल्दैन। नेपाल वायु सेवा निगम मात्रै होइन, कसैलाई पनि यो ताले चाहिँ चलाउन सक्दैन। अस्ट्रेलियाद्वारा डिसेम्बरदेखि विदेशी विद्यार्थीका लागि आगमन खुल्ला। जापान र दक्षिण कोरियाली नागरिकलाई पनि प्रवेश अनुमति, खोप भने अनिवार्य। र शहीद स्मारक ए डिभिजन लिगमा साबिक विजेता मचिन्द्रको विजयी सुरुवात। न्युरो टिम एनआरटी माथि 2-1 गोलको जित। आर्मी र पुलिसले बराबरी खेल्दै अङ्क बाँडे। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवरालाई महाअभियोग लगाउन माग गर्दै नेपाल बार एसोसिएसनले राजनीतिक दलहरूलाई अपिल गरेको छ। कार्तिक 14 गतेदेखि प्रधान न्यायाधीशको राजीनामा मागेर आन्दोलन गरिरहेका कानुन व्यवसायीले संसदीय प्रक्रियाबाटै उनलाई हटाउन दलहरूलाई गुहारेका हुन्। प्रधान न्यायाधीश हट्नुपर्ने सत्र कारण सहितको ध्यानाकर्षण पत्र लिएर सत्तारूढ र विपक्षी दलका नेताहरूलाई सिंहदरबारमा भेटेका बार प्रतिनिधिले संसदीय प्रक्रिया अर्थात् महाअभियोग अगाडि बढाउन आग्रह गरेका छन्। संविधान बमोजिममै म जान चाहन्छु भन्ने कुरा भन्नुभएपछि संविधान बमोजिमको उहाँलाई बहिर्गमन गराउने ठाउँ भनेको संसदीय दल, प्रदेश सभा, संघीय संसद नै हो। कार्यपालिकाको शक्तिको प्रभावमा परेको, समयमा मुद्दा नहेरेको, संसदीय सुनवाई हुँदा गरेका प्रतिबद्धता पूरा नगरेको, संवैधानिक आयोगमा भाग लिएको तथा उनले गरेका फैसलाहरू नै विवादित भएको आरोप प्रधान न्यायाधीशमाथि लगाइएको छ। न्याय परिषद अध्यक्षको हैसियतमा न्यायाधीश नियुक्ति गर्दाको भूमिकामाथि पनि कानुन व्यवसायीले प्रश्न उठाएका छन्। दलका प्रतिनिधिले भने समस्या समाधानमा पहल गर्ने वचन दिएका छन्। हाम्रो पार्टीको ध्यान आकर्षण गर्दै जुन यो ज्ञापन पत्र मलाई ल्याएर दिनुभएको छ, संसद दलको कार्यालयमा आएर बुझाउनु भएको छ, यो तपाईँहरूको ज्ञापनलाई म अविलम्ब आजै म पार्टी अध्यक्षसम्म र पार्टीका स्थायी कमिटी समक्ष यो तपाईँहरूको ज्ञापनलाई म आजै पुर्याउने छु। अहिलेको परिस्थितिको सन्दर्भमा संवैधानिक व्यवस्था सबै कुरालाई ध्यानमा राखेर चाहिँ अहिले यिनै अवधारणाहरू चाहिँ पार्टीले प्रकट गरिरहेको अवस्था चाहिँ छ। यिनै कुराहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यहाँले दिनुभएको पत्रलाई फेरि पनि भरे चाहिँ अध्यक्षलाई, पार्टी आदरणीय पार्टी अध्यक्ष तथा दलको नेतालाई म भरे पनि फेरि रिपोर्ट गर्नेछु। बार प्रतिनिधिहरूले सभामुख र राष्ट्रिय सभाका अध्यक्षलाई पनि भेटेर उही कुरा सुनाए अनि जवाफ पनि उस्तै पाए। मैले खेल्न पर्ने भूमिका मेरो बुद्धि, विवेक, योग्यता, क्षमता र अझ भन्दाखेरि मेरो विवेक र चेतनाले निर्देशित गरे अनुसार नै म यो समाधानमा चाहिँ लाग्नेछु। कानुनी संवैधानिक सीमा मेरो जे सीमा छ म त्यहीबाट अगाडि बढ्ने हो। बाँकी त अरू दलहरू माननीयहरूले गर्ने माननीयहरूका भूमिका छन्। अब मधेसको हिसाबले जे गर्नुपर्ने हुने हो, त्यही हिसाबले म गर्छु। कार्तिक 14 गतेदेखि आन्दोलनमा रहेका कानुन व्यवसायी प्रधान न्यायाधीशले राजीनामा नदिएसम्म परिस्थिति सहज नहुने अडान छाडेका छैनन्। बारको आन्दोलनले सर्वोच्च अदालतमा पूर्ण तथा उच्च र जिल्ला अदालतहरूमा आंशिक प्रभाव परिरहेको छ।
तर दलहरूको मूल नेतृत्व न्यायालयको समस्या त्यही भित्रैबाट समाधान होस् भन्नेमा छ, जसका कारण अदालतभित्रको विवाद थप लम्बिने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ र दीपक आचार्य, काठमाडौँ। यसैबीच गोला प्रणालीबाट पेशी तोक्ने व्यवस्था सहित सर्वोच्च अदालतको संशोधित नियमावली आज राजपत्रमा प्रकाशित भएको छ। प्रधान न्यायाधीशको कार्यशैलीप्रति असन्तुष्टि चुलिएपछि सर्वोच्च अदालतको फुल कोर्ट अर्थात् पूर्ण बैठकले नियमावली संशोधन गर्ने निर्णय गरेको थियो। त्यही निर्णय अनुसार संशोधित नियमावली आज राजपत्रमा प्रकाशित भएको हो। नयाँ नियमावलीले सर्वोच्चका पेशी तोक्ने प्रधान न्यायाधीशको अधिकार कटौती गरेको छ। अब गोला प्रणालीबाट पेशी तोकिनेछ। गोला प्रणालीबाट पेशी तोक्दा कुनै समस्या देखिएमा त्यसको समाधान गर्न निर्देशक समिति बनाउने व्यवस्था छ, नियमावलीमा रहेको छ। त्यसैले पनि समस्या समाधान गर्न नसके फुल कोर्टमा लगिनेछ। संशोधित नियमावली कहिलेदेखि लागू गर्ने भन्ने फुल कोर्ट बसेर निर्णय गर्नुपर्नेछ। यो प्रणालीलाई न्यायालय सुधारको महत्त्वपूर्ण पाटो मानिएको छ। यसकै आधारमा न्यायाधीशहरू पनि नियमित काममा फर्केका हुन्। यसैबीच नेपाल बार एसोसिएसनका अध्यक्ष चन्द्रेश्वर श्रेष्ठ, उपाध्यक्ष ईश्वरी भट्टराई र महासचिव लीलामणि पौडेलका विरुद्ध काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जती सम्बन्धी मुद्दा दायर भएको छ। प्रधान न्यायाधीश जबराको पक्षमा आन्दोलन गर्नेका विरुद्धमा प्रयोग गरेको भाषाको विषयलाई लिएर मुद्दा दर्ता गरिएको छ। महाधिवेशन प्रतिनिधि नै संस्थापन अनुकूल छनौट गरेको आरोप खेपेको नेकपा एमाले अबको नेतृत्वमा त्यही अभ्यास दोहोर्याउने सङ्केत देखिएको छ। 15 पदाधिकारी, 45 जना स्थायी र 225 जना केन्द्रीय सदस्य चयनको तयारीमा जुटेको एमालेमा अहिलेसम्मको तयारी हेर्दा ओली निकट र उनलाई देवत्वकरण गर्नेहरूको मात्रै हालिमुहाली हुने देखिन्छ। नेकपा एमालेको 10औं महाधिवेशन मुखैमा आइपुगेको छ। तर यसपालि अनौठो के देखिएको छ भने 10 गते सुरु हुने महाधिवेशनमा पदाधिकारीदेखि सदस्यसम्मका आकांक्षी मध्ये अधिकांशमा एक खालको सन्नटा छ। बरु सबैजसोका आँखाले अध्यक्ष केपी शर्मा ओलीको इसारा पर्खेका छन्। हुन त 1999 प्रतिनिधि चयनको प्रक्रिया कतिपय ठाउँमा विवादले टुङ्गिएको छैन। 5% मनोनयन हुन पनि बाँकी नै छ। तर सर्वसम्मत वा चुनावबाट जति आएका छन् तीमध्ये अधिकांश एक छापे जस्ता छन्। कैयौं प्रतिनिधिको पृष्ठभूमि त पार्टीको जिल्ला या प्रदेश कमिटीमा निरन्तर काम गरेको समेत भेटिन्न। कहीँ विवेक प्रयोग गर्न नसक्दाखेरि चाहिँ फेरि अन्यायमा पर्ने पनि हुनसक्छ। त्यस्तो नभएको अवस्था होइन। कतिपय निरन्तर लागिरहने साथीहरू छुट्नु भएको पनि छ। त्यसलाई भोलि नेतृत्वले आगामी दिनमा अरू कुरामा चाहिँ न्याय दिन सक्नुपर्छ, विवेक प्रयोग गर्न सक्नुपर्छ भन्ने लाग्छ मलाई। पार्टी काममा प्रत्यक्ष रूपमा निरन्तर नरहनु भएको कमरेडहरू पनि प्रतिनिधि छनौट भएर आउनु भएको छ। यसले चाहिँ निरन्तर काम गर्ने र पार्टी सङ्गठनको साङ्गठनिक विस्तारको काम गर्ने कमरेडहरूलाई चाहिँ यसले केही खालको असर चाहिँ गरेको जस्तो मलाई लाग्छ। महाधिवेशन प्रतिनिधि बन्न पार्टी सदस्यता महिलाले 7 वर्ष, पुरुषले 10 वर्ष पहिले लिएको हुनुपर्ने भनिएको छ। तर कैयौं प्रतिनिधि यस्ता छन् जो पार्टीमा भन्दा अरू पेसा या व्यवसायमा जमेका र विदेश पलायन भएका समेत छन्। प्रतिनिधिको संख्या पनि थोरै छ। थोरै भएको कारणले गर्दाखेरि आउनुपर्ने जस्ता कतिपय छुटेका पनि छन्, फेरि त्यो नछुटेका पनि होइन। तर हाम्रो बाध्यता भनेको अब सम्मेलन, राष्ट्रिय सम्मेलनलाई त्यसलाई हामीले चाहिँ संख्या र आकार हामीले बढाउन सकेनौँ। एमाले विधानले महाधिवेशन प्रतिनिधि बन्नका लागि सबैलाई ढोका खोलेको छ। विवादास्पद व्यक्तिलाई समेत प्रतिनिधि बन्ने अवसर दिएको छ। अर्थात् जो नेतृत्वको वरिपरि छ, जसले आर्थिक सहयोग गर्छ, उनै प्रतिनिधि बन्ने प्रवृत्ति बढेको छ। एउटा चाहिँ निर्णय र निष्कर्षमा पुग्ने कुराहरू आफैमा एउटा जटिल प्रक्रिया पनि हो। त्यसो हुँदाखेरि कतिपय सन्दर्भहरू, कतिपय ठाउँहरूमा यो प्रक्रियाबाट पार गरेर आएका चाहिँ निर्णयहरूका प्रति केही साथीहरूको, केही पङ्क्तिको गुनासो हुनु स्वाभाविकै पनि हो। सङ्गठनात्मक पद्धति सिद्धान्तमा हामीले कमभन्दा कम चाहिँ असन्तुष्टि होस्, असन्तुष्टिको मात्र 0 हुन्छ यो हामी भन्दैनौँ, तर पनि धेरै कम 1-2% चाहिँ असन्तुष्टि हुनसक्छ र त्यस्तो कुरालाई हामी आगामी दिनमा सच्याउँछौँ। लोकतान्त्रिक विधि र सुदृढ सङ्गठन पद्धति भएको एमाले 10औं महाधिवेशनसम्म आइपुग्दा पार्टी पद्धतिबाट अध्यक्षमा सर्वाधिकारमा पुगेको छ।
प्रतिनिधि छनौटमा आफू अनुकूल गर्नु तथा प्रतिस्पर्धी र सहकर्मीले समेत अध्यक्षको आशीर्वाद पर्खेर पद लिन खोज्नु त्यसैको परिणाम हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दिपा दाहाल, काठमाडौँ। संवैधानिक सीमा घर्काएको आरोप खेपेको नेपाली काङ्ग्रेसको महाधिवेशन प्रक्रिया अहिले तीव्र रूपमा चलिरहेको छ। केन्द्रीय नेतृत्व चयन र नीति निर्माणका लागि निकै महत्त्वपूर्ण मानिने सङ्घीय निर्वाचन क्षेत्रको अधिवेशन आज भइरहेको छ। प्रतिनिधि सभा क्षेत्रीय महाधिवेशनबाट निर्वाचित हुने प्रतिनिधिले नै काङ्ग्रेसको केन्द्रीय नेतृत्व छान्दछन्। मुलुकै पुरानो लोकतान्त्रिक पार्टीको नेतृत्व छान्ने महाधिवेशन प्रतिनिधि कसरी छानिन्छन् र उनीहरू निर्वाचित हुने प्रक्रिया कतिको लोकतान्त्रिक छ? हाम्रा बुटोल सहकर्मी अमृता अनमोलले तयार पारेको यो रिपोर्ट हेरौँ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत सोमबार देशभर केन्द्रीय महाधिवेशन प्रतिनिधि र सङ्घीय निर्वाचन क्षेत्रीय समितिको निर्वाचन भयो। यो निर्वाचन जित्नेले महाधिवेशनमा केन्द्रीय नेतृत्व चयन गर्ने अवसर पाउनेछन्। काङ्ग्रेस विधानले क्रियाशील सदस्य बनेको 10 वर्षपछि मात्रै केन्द्रीय महाधिवेशन प्रतिनिधि बन्न पाउने मापदण्ड बनाएको छ, तर व्यवहारमा त्यस्तो देखिएन। लोकतान्त्रिक फोरम पनि नेपाली काङ्ग्रेसमा समाहित भएको छ। राष्ट्रिय प्रान्त पार्टीका पनि धेरै ठुला र केन्द्रीय स्तरका नेताहरू समेत पनि नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ, समाहित गर्नुभएको छ र उहाँहरूको 10 वर्ष नपुगे तापनि नेपाली काङ्ग्रेसको विधानकै प्रावधानअनुसार उहाँहरूलाई पनि जुन तहमा उहाँहरू हुनुहुन्थ्यो आफ्नो पार्टीमा त्यो तहको उम्मेदवार बन्नका लागि चाहिँ नि छुट हुन्छ। 8,52,712 जना क्रियाशील सदस्य रहेको काङ्ग्रेसमा नेतृत्वमा आउन क्रियाशील सदस्यबाटै चलखेल सुरु हुन्छ। क्रियाशील सदस्यले क्षेत्रीय प्रतिनिधि र तिनले महाधिवेशन प्रतिनिधि तथा तल्लो तहका कार्यसमिति छान्दछन्। नेतृत्व छनौटको मूल आधार क्रियाशील सदस्य भएकाले सदस्यता वितरणमा धेरै विवाद र तिकडम हुन्छ। ओडा, क्षेत्र र जिल्ला नेतृत्व तथा महाधिवेशन प्रतिनिधिमा निर्वाचित हुनकै लागि क्रियाशील सदस्यता आफू अनुकूल दिने प्रवृत्ति काङ्ग्रेसमा हावी छ। यही गलत अभ्यासले काङ्ग्रेसको केन्द्रीय नेतृत्व छान्न महाधिवेशन प्रतिनिधि बन्ने अवसरबाट कतिपय इमान्दार र पुराना काङ्ग्रेसी वञ्चित हुन्छन्। अराजकता भित्रिएको हो कि भन्ने हामीलाई अनुमति भएको छ र यो म गुट विरोधी मान्छे हो र पार्टी एउटा निर्वाचनमा हामी भर्सक सहमतिमै जानुपर्छ। महाधिवेशन प्रतिनिधि छनौटका क्रममा काङ्ग्रेसमा गुटगत प्रभाव पनि उत्तिकै देखिने गरेको छ। अहिले क्षेत्रीय निर्वाचनका क्रममा गुटगत रूपमै प्रतिस्पर्धा भइरहेको छ भने नेताहरू आफू अनुकूल मतदाता ल्याउन सक्रिय छन्। नेताले रुचाएका र क्षेत्रीय अधिवेशनमा पैसा खर्च गर्न सक्ने व्यक्ति मात्रै महाधिवेशन प्रतिनिधि चयन भइरहेको कुरा काङ्ग्रेसभित्रै चर्चामा छ। दलभित्र सही नेतृत्व छनौट हुन नसके राज्य सञ्चालनमा असर पर्ने भन्दै विश्लेषक पनि पार्टीभित्र स्वच्छ चुनावी प्रक्रिया आवश्यक रहेको बताउँछन्। अलग उद्देश्य बोकेर चाहिँ त्यस्तो राजनीतिक दलमा चाहिँ आफ्नो पकड जमाउनु भयो र राजनीतिको नेतृत्व प्राप्त गर्नु भने त्यो व्यक्तिले आफ्नो चाहिँ स्वार्थ पूर्ति गर्नका लागि जब सरकारमा जान्छ अथवा जस्तो नेतृत्व लिन्छ नीतिगत रूपमा भ्रष्टाचार गर्न उद्यत हुन्छ। आफूलाई सबैभन्दा बढी लोकतान्त्रिक दाबी गर्ने काङ्ग्रेसले ओडा तहदेखि निर्वाचन प्रक्रिया सुरु गरेर कार्यकर्तालाई प्रतिस्पर्धामा उतार्ने र नेता बनाउने अभ्यास थालेको छ, जुन राम्रो पक्ष हो। प्रतिस्पर्धाका क्रममा लोकतान्त्रिक आचरणलाई ख्याल गरिएन भने राजनीतिभित्रका विकृति मौलाउन मद्दत पुग्नेछ र काङ्ग्रेस स्वयंले पनि त्यसको भार थेग्नु पर्नेछ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे र स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही। अब जनताका आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। महाधिवेशनमा होमिएका राजनैतिक पार्टीहरूलाई के सुझाव दिनुहुन्छ? जनताको आवाज नयाँ पुस्ताको युवालाई, नेतालाई बढी से बढी पार्टीको अग्रपङ्क्तिमा ल्याउनु पर्छ। हरेक राजनीतिक दलले महिलालाई पनि प्राथमिकता दिन पर्यो। समाजलाई बाटो देखाउन सक्न खोजेको त्यस्तो मान्छेलाई चयन गर्नला। महिलाहरूलाई माथि ल्याउनको लागि, काममा अगाडि बढ्नको लागि सबै पार्टीले अग्र स्थानमा पुर्याओस् भन्न चाहन्छु। सबल मान्छेहरूलाई नेतृत्वमा ल्याउँदै भोलिको नेपाली सुन्दर नेपालको सपना हो, त्यो कुराहरूलाई चाहिँ आत्मसात गरेर हरेक पार्टीहरू अगाडि बढ्नुपर्छ। जनताको हितको लागि कार्यहरू गरून् भन्ने मेरो सुझाव छ। त्यो भाषणमा मात्र भनेर ठुल्ठुलो कुरा गरेर सबैको आवश्यकताहरू पुरा हुँदैन। युवा पुस्ताहरू आओस् र नेपालका राजनीतिक सुध्रोस् भनेर मेरो शुभकामना छ। राम्रो नेतृत्वलाई अनि यो गठन होस्। यसपालिको अधिवेशन शान्तिपूर्णमा सम्पन्न होस्। दलहरू
अझ पनि लोकतान्त्रिक छैनन्, त्यो लोकतान्त्रिक दिशातर्फ उन्मुख हुनुपर्छ। पक्ष विपक्ष भएर जाने उ गर्नु भएन। सबै पार्टीका विधानहरू आफ्नै राम्रा छन्, तर उनीहरूले विधान कार्यान्वयनमा ल्याउन चाहिँ सकेका छैनन्। यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ। सबै राजनीतिक दलहरूमा चाहिँ अब एउटा हेल्दी स्वस्थ कम्पिटिसन हुनु पर्यो। नयाँ युवा पुस्ताहरूले, नयाँ युवा वर्गहरूले राजनीतिमा राम्रो स्थान पाओस्। यो पार्टीले एउटा नीतिगत रूपमा स्पष्ट राज्यका सबै क्षेत्रको उहाँहरूको नीति के हो त्यो कुरा आउनु पर्यो। भ्रष्टाचार मुक्त युवाहरूले चाहिँ अगाडि बढ्नु पर्यो। स्वच्छ प्रतिस्पर्धाको सिस्टम बसाउनु पर्यो पार्टीभित्र। आफ्नो प्रतिबद्धताहरू दिने अनुसार काम गर्नुपर्छ। फाइनल मिलेर गए भए राम्रो हुन्थ्यो। अहिले यस्तो महामारी यस्तो मारकाट गरेर गएको मलाई कति राम्रो लागेन। ब्रेकपछि पुनः स्वागत छ। बजार छ, जनशक्ति छ र पर्याप्त पूर्वाधार पनि छ, तर नेपाल वायु सेवा निगम 50 अर्ब रुपैयाँ भन्दा बढी घाटा बोकेर बसेको छ। राजनीतिक हस्तक्षेप र व्यवस्थापनको निकम्मापनले थला परेको निगमका जहाज एयरपोर्टमा घाम तापिरहँदा कर्मचारीलाई भने हाजिर गरेर जागिर खाँदैमा ठिक्क छ। दिगो योजना नहुँदा राज्यका निकायहरू कसरी धुलीसात हुँदै जान्छन् भन्ने अर्को नमुना हो वायु सेवा निगम। सङ्कटमा संस्थान भाग 2 मा आज सहकर्मी सुमन पन्थले नेपाल वायु सेवा निगमको बेथिति केलाएका मात्रै छैनन्, ऋणको दलदलमा फसेको कहाली लाग्दो अवस्थालाई पनि उजागर गरेका छन्। 20 वर्ष अघिसम्म काठमाडौँबाट युरोप जान 2 एयरलाइन्स थिए, एउटा नेपाल एयरलाइन्स, अर्को कतार एयर। अहिले कतार एयरले विश्वका 170 देशमा सेवा विस्तार गरेको छ भने नेपाल एयरलाइन्सले 9 स्थानमा खुम्चिएको छ। यसको मूल कारण हो निगममा सरकारी उदासीनता, राजनीतिक हस्तक्षेप, कमजोर व्यवस्थापन, भ्रष्टाचार र कर्मचारीको लापरवाही। दैनिक करिब 1 करोड भन्दा बढी घाटामा रहेको निगम वित्तीय अवस्थामा झनै नाजुक छ। नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष लगायतका कोषबाट लिएको ऋण करिब 50 अर्ब रुपियाँ पुग्न लागेको छ। वार्षिक घाटा 3.5 देखि 4 अर्ब छ, तर सुधार्न कोही तयार छैनन्। कतिसम्म भने निगमलाई कम्पनीमा लगेर प्रतिस्पर्धी बनाउने 10 वर्ष पुरानो सरकारी योजना कर्मचारीले नै अघि बढ्न दिएका छैनन्। निगमको आम्दानीले ऋणको किस्ता तिर्दैमै ठिक्क छ। जवानी बसेर ऋण लिइदिएको छ, तिरेको छ कि छैन, तिर्न सक्ने क्षमता छ कि छैन, क्षमता विस्तार भएको छ कि छैन त्यो पनि हेरिएको छैन र यसको अरू क्यापासिटी एनहान्समेन्ट गर्नको निम्ति पनि खासै कुनै काम भएको जस्तो देखिँदैन। त्यसकारण चाहिँ वायु सेवा निगम दिन प्रतिदिन सङ्कटमा पर्दै गइरहेको अवस्था छ। अहिले नेपाल वायु सेवा निगमसँग 1255 स्थायी र अस्थायी कर्मचारी छन्। सरकारले प्रति कर्मचारी 22,000 देखि 10 लाख रुपियाँसम्म मासिक तलब दिन्छ। तलबमा मात्र करिब 15 करोड मासिक खर्च भइरहेको छ, तर उपलब्धि भन्नु दैनिक 1 करोड घाटा मात्र। 3 वर्ष अघि किनेका ठुला वाइड बडी जहाजलाई निगमले पूर्ण क्षमतामा सञ्चालन गर्न सकेको छैन। व्यावसायिक योजना नहुँदा निगम अहिले 9 वटा गन्तव्यमा सीमित छ। दैनिक 16 घण्टासम्म उडान गर्ने क्षमता भएका जहाजलाई 7 देखि 8 घण्टामा खुम्च्याइएको छ। अन्तर्राष्ट्रिय बजार हिस्सा जम्मा 26% छ। आन्तरिकतर्फ अन्य वायु सेवा प्रदायकले नयाँ जहाज र गन्तव्य थपेर प्रतिस्पर्धा गरिरहँदा निगमको बजार हिस्सा 3% छ, त्यो पनि 35 वर्ष पुराना जहाज उडाएर। जहाज प्रोक्योर पनि गर्न सकेनौँ, एक्सपोर्टहरू त्यसरी हायर गर्न पनि सकेनौँ हैन। अनि हाम्रो चाहिँ डोमेस्टिकमा जुन रूपमा भएको म्यानेजरल स्किलले अब चाहिँ त्यसलाई अगाडि बढाउन नसकेको अवस्था भयो। यो चाहिँ अब दुःखपूर्वक भन्नुपर्छ, नसकेकै अवस्था भयो। हामीले के गरिरहेछौँ भनेदेखि हामी त्यही पुरानो कर्मचारी, त्यही कर्मचारीको पारा अनि सुतेर बसेर खाने पाराले चाहिँ तपाईँको संस्थान चल्छन्? कुनै पनि संस्थान चल्दैन। नेपाल वायु सेवा निगम मात्रै होइन, कसैलाई पनि यो तालले चाहिँ चलाउन सक्दैन। सुधार गर्नु गरि नै पर्छ। यो बढेन भएर चाहिँ तपाईँको ट्याक्स पेयरको पैसालाई लगेर अनि त्यो खाल्टोमा हाल्ने काम चाहिँ गर्नै हुँदैन। यो त बालुवामा पानी हाले जस्तो। राजनीतिक हस्तक्षेप, व्यवस्थापकीय असक्षमता, भ्रष्टाचार लगायतका कारण गौरवमय इतिहास भएको निगम ओह्रालो लाग्दा पनि पर्यटन मन्त्रालयले कहिल्यै दुख्दैन। वायु सेवा निगममा लगानी थप्नुपर्छ, नयाँ विमानहरू किन्नुपर्छ, भएका विमानहरूबाट सबै गन्तव्यहरूमा उडान भर्नुपर्छ भन्ने कुरामा नेपाल सरकार स्पष्ट छ। अरू हवाई कम्पनीले प्रतिस्पर्धी बजारमा लोभलाग्दो व्यापार गरिरहेका छन्, तर नेपाल वायु सेवा निगम आफू धानिन पनि सकिरहेको छैन। बरु सरकारले नै अनावश्यक संरक्षण गर्दै त्रिभुवन विमानस्थलबाट ग्राउन्ड ह्यान्डलिङमा उठ्ने करिब 4 अर्ब रुपियाँ दिएको छ। नियुक्ति लिन दिने र जागिर खाने थलो मात्रै बनाउने हो भने नेपाल वायु सेवा निगम इतिहासमा सीमित हुनेछ।
कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्री र पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ। अपराध गर्नेहरू विश्वका जुनसुकै मुलुकमा पुगे पनि कारबाहीको दायरामा ल्याउने बलियो संयन्त्र भनेकै विश्व प्रहरी सञ्जालका रूपमा काम गरिरहेको इन्टरपोल हो। तर कतिपय कानुनी अडचनका कारण एउटा देशमा अपराध गरेर विदेशी भूमिमा पुगेकालाई कारबाहीको दायरामा ल्याउन प्रहरीका लागि निकै कठिन हुने गरेको छ। नक्कली कागजात बनाएर देव विकास बैङ्कको 2 करोड 71 लाख कर्जा, हिनामिना सहित 32 मुद्दाका आरोपी केदार ढुङ्गाना लुकी छिपी पोर्चुगल पुगे पनि रेड नोटिसका आधारमा पक्राउ परे। अदालतबाट 7 लाख जरिवाना र 10 वर्ष कैद सजाय पाएका ढुङ्गानालाई पोर्चुगलमै स्थायी बसोबासको अनुमति लिने तयारी गरिरहँदा इन्टरपोल पोर्चुगलले नै गत साउनमा पक्राउ गरेर नेपाल पठाइदिएको हो। दुबई बसेर नेपालमा श्रीमतीको हत्या गराउने काजीमान पुरी पनि इन्टरपोलकै सहायताले समातिए। ढुङ्गाना र पुरी जस्तै नेपालमा अपराध गरेर विदेशमा लुक्दै आएका 35 जना नेपाली अहिले विभिन्न विश्वका 194 देशको खोजी सूचीमा छन्। तीमध्ये अधिकांश बैंकिङ कसुर र मानव बेचबिखन मुद्दाका आरोपी हुन्। उनीहरूमध्येका 10 जना कुन देशमा छन् भन्ने पनि पत्ता लागिसकेको छ। तर अधिकांश उतैको नागरिकता लिइसकेकाले कारबाहीको दायरामा ल्याउन नसकिएको प्रहरीले जनाएको छ। इन्टरपोलको 89औं महासभामा भाग लिन पुगेका प्रहरी महानिरीक्षक सहितको टोलीले यसपटक यो मुद्दालाई जोडतोडले उठाउने बताएको छ। हामीले बुझाउँदाखेरि पनि डिपोर्टसम्म मात्रै गर्ने हो, एक्स्ट्राडिसन ट्रिटी नभएको हुनाले, र हामीले ल्याउँदाखेरि पनि अलिकति कमिटमेन्ट गरेर उनीहरूको त्यस्तै खालको केसमा हामीले पनि बुझाउँछौँ। अब तिमीहरूले नि बुझाओ भन्ने हिसाबले द्विपक्षीय बिच, दुई राष्ट्र बिचको एउटा कमिटमेन्टमा ल्याउने हिसाबले ल्याउने, त्यो हिसाबले ल्याउने हो। त्यो ट्रिटी नभएको हुनाले हामीलाई ल्याउनलाई चाहिँ के कठिनाइ नै छ। सन् 1967 मा भएको 36औं महासभाबाट इन्टरपोलको 100औं सदस्य राष्ट्र बनेको नेपालले अहिलेसम्म विदेशी भूमिमा बसेका 25 जनालाई कारबाहीको दायरामा ल्याएको छ। 194 देशको प्रहरी सञ्जाल इन्टरपोलको क्षेत्रीय सम्मेलन समेत नेपालले गरिसकेको छ। तर विश्वकै प्रभावशाली सुरक्षा संयन्त्रको उपयोग चाहिँ नेपालले कति गर्न सकेको छ त? धेरै जस्तो देशले के गरेको छ भने तपाईँको इन्टरपोलको जुन हेडक्वार्टर छ नि, त्यही उनीहरूले आफ्नो कर्मचारीहरू राखेका छन् हैन, र नेपालले पनि योभन्दा पहिला कोसिस गरेको हो। तर इन्टरपोलको के छ भनेपछि अवस्था, यदि नेपाल सरकारको त्यहाँ कर्मचारी गएर बस्यो भने नेपाल प्रहरीकै हुनुपर्छ, फेरि प्रहरीकै हुनुपर्छ। ऊ गएर बस्यो भने त्यसको खर्चको जुन व्यवस्था छ नि, त्यसको खर्चको व्यवस्था चाहिँ नेपाल सरकारले गरिदिनु पर्ने हुन्छ हैन। त्यहाँ हाम्रो अधिकृत एकजना भइदियो भने नेपालको इस्युलाई क्यारी गर्नको लागि र त्यसलाई चाहिँ तपाईँको एक किसिमले पुश गर्नको लागि र फेसिलिटेट गर्नको लागि सजिलो चाहिँ हुन्छ। अहिले विश्वभर 6568 जना विरुद्ध रेड नोटिस जारी भएको छ। लागु औषध, मानव तस्करी, सङ्गठित र साइबर अपराधसँगै आतंकवादलाई सुरक्षा चुनौतीको रूपमा हेरिन्छ। प्रविधिको विकाससँग अपराधका क्षेत्र र शैली पनि फेरिँदै गरेकोले इन्टरपोललाई अझै प्रभावकारी बनाउन आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ। चौतर्फी दबावपछि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT नर्सिङको भर्ना खोल्न बाध्य भएको छ। चिकित्सा शिक्षा अनुसार आफ्नै 100 शय्याको अस्पताल भएको नर्सिङ कलेजको बुधबारबाट भर्ना खोल्ने CTEVTले निर्णय गरेको हो। CTEVTको सम्बन्धनमा सञ्चालित 100 शय्याको आफ्नै अस्पताल भएको 44 वटा नर्सिङ कलेज छन्। तीमध्ये आङ्गिक र साझेदारी 5 तथा 39 वटा निजी छन्। त्यसमा पनि BSc नर्सिङ पढाउने कलेजको सङ्ख्या 19 छ। चिकित्सा शिक्षा ऐन अनुसार नर्सिङ शिक्षाका लागि आफ्नै 100 शय्याको अस्पताल भएको शैक्षिक संस्था हुनुपर्ने प्रावधान छ। आङ्गिक र साझेदारी संस्थाको हकमा 100 शय्याको सरकारी अस्पतालसँग सहमतिमा खुकुलो गरिएको छ। अस्पताल नै नभएका कलेजहरूलाई समेत भर्ना खोल्ने CTEVTका पदाधिकारीको गलत मनसायका कारण लामो समयदेखि रोकिएको नयाँ भर्ना बुधबारबाट खोल्ने निर्णय भएको हो। प्रमाणपत्र तहको नर्सिङमा 1600 सिटका लागि भर्ना खोल्न लागेको हो। भर्ना प्रक्रियालाई 100 बेड वा सोभन्दा बढी प्रयोगात्मक अभ्यासका लागि अस्पताल भएका कलेजहरूलाई भर्ना प्रक्रिया अगाडि तुरुन्त अविलम्ब बढाउने भन्ने जुन निर्देशन प्राप्त भयो, त्यो सो अनुसार अब भर्ना प्रक्रिया अगाडि बढ्छ। हजुर।
यसईको नतिजा सार्वजनिक भए लगतै सिटिभिटीले नर्सिङमा पनि भर्ना प्रक्रिया अगाडि बढाउनु पर्ने हो। तर भर्ना नखोल्ने देखिएपछि नर्सिङ शिक्षा अध्ययनका लागि तयारी गरिरहेका धेरै विद्यार्थी कक्षा 11मा भर्ना भइसकेका छन्। शैक्षिक सत्रको 4 महिनापछि भर्ना खोल्न लागेकाले विद्यार्थी कम हुने चिन्ता थपिएको छ। अहिले पनि ठुलो चाप छ नर्सिङमा भर्ना गर्न पाउनुपर्छ भन्ने धेरै अभिभावकहरूको गुनासो छँदैछ। त्यति हुँदाहुँदै पनि हामीले अहिले अब करिब हामीले 1500 जनालाई भर्ना लिने अवस्थामा पुगेका छौँ। यो साह्रै सानो सङ्ख्या हो, मागको आधारमा हेर्ने भने साह्रै सानो सङ्ख्या छ। चिकित्सा शिक्षा ऐन अनुसारको मापदण्ड नपुगेका निजी क्षेत्रबाट सञ्चालित नर्सिङ कलेजहरू बन्द भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। अर्थ र विकास। भारतले चियाको निश्चित गुणस्तर तोकेर मात्र आयात गर्ने नीति लिएपछि नेपालबाट चिया लिएर गएका 18वटा गाडी सीमावर्ती क्षेत्रमै रोकिएका छन्। गत बुधबारबाट भारतीय टी काउन्सिलको सिफारिसमा मात्र आयात गर्ने व्यवस्था गरेका कारण नेपाली चिया निकासी ठप्प भएको हो। नेपाली पक्षलाई जानकारी नै नदिई रोक लगाउँदा समस्या भएको व्यापारीहरूले बताएका छन्। 25 ट्रक चिया अन्दाज करिबन 2 लाख केजी चिया जानलाई तयारी अवस्थामा फ्याक्ट्रीहरूमा बिल बनाएर रेडी भएर बसिराखेको छ। भारतीय आयातकर्ताहरूले त्यो हाल इन्डियन टी बोर्डको काउन्सिलको पर्मिसन नपाउन्जेलसम्मको लागि चिया आयात गर्नमा लगाएको रेस्ट्रिक्सनको कारणले गर्दा चिया अड्केको हो। नेपाली भन्सार अधिकारीहरूले भने अवरोध नभई नियमन मात्र गर्न खोजेको कान्तिपुर समाचारलाई बताए। कस्टमको एसीसँग पनि सम्पर्क गरेर उहाँसँग चाहिँ यो चियाको सम्बन्धमा के भइरहेछ भनेर चाहिँ अहिले जानकारी दिँदाखेरि उहाँहरूले चाहिँ चिया चाहिँ टी काउन्सिलबाट सर्टिफिकेट आएपछि मात्रै हामीले चाहिँ जाँचबास गर्न सकिने भन्ने जानकारी प्राप्त भएको छ। भारततर्फ चिया निकासी हुन नसक्दा लाखौं केजी चिया फेरि गोदाममै थन्किने अवस्था आएको छ। नेपालमा 14 जिल्लामा वार्षिक पौने 2 करोड किलो सिटिसी र अर्थोडक्स चिया 70 लाख केजी उत्पादन हुने गरेको छ। चिया खेतीमा 9000 किसान र 100 बढी संस्थागत समूह संलग्न छन्। नेपालबाट वार्षिक 3 अर्ब 80 करोड रुपियाँको चिया निर्यात हुने गरेको छ। सबैभन्दा बढी निर्यात भारतमा हुन्छ। नेपाली चिया नाकामा रोकिएको विषयमा संघीय सरकारले भोलि भारतलाई कूटनीतिक नोट पठाउने तयारी गरेको छ। कृषि तथा पशुपक्षी विकास र वाणिज्य मन्त्रालयको सिफारिसमा परराष्ट्र मन्त्रालयले कूटनीतिक नोट पठाउने तयारी गरेको हो। समस्या समाधानको लागि सबै पक्षबाट सोधखोज भएको कृषि मन्त्री महेन्द्र राय यादवले कान्तिपुर समाचारलाई जानकारी दिए। वाणिज्य मन्त्रालयबाट जुन यसको समस्याहरू आएको छ हैन, निकासाको सवालमा हैन, त्यो सीमामा रोकिएको छ, भन्सारमा रोकिएको हो। त्यसलाई परराष्ट्र मन्त्रालय र वाणिज्य मन्त्रालयबाट यो छलफल गरेर यो विषयको हैन समाधान निस्किन्छ। नेपालबाट भारत निकासी हुने कृषिजन्य वस्तुमा बेला बेलामा अवरोध आउने गरे पनि दीर्घकालीन समस्या समाधान भेटिएको छैन। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राजदूतहरूको सुनवाई गर्न बोलाइएको संसदीय समितिको बैठकमा सत्ता पक्षकै सांसद अनुपस्थित हुनुलाई के भन्नुहुन्छ? ए. गैर जिम्मेवारीको पराकाष्ठा, बी. प्राथमिकतामा परेन र सी. बाध्यता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए. गैर जिम्मेवारीको पराकाष्ठामा 80%, बी. प्राथमिकतामा परेनमा 13% र सी. बाध्यतामा 7% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत। कृषिजन्य वस्तुको सहज निकासीका लागि के गर्नु पर्ला? ए. कूटनीतिक पहल, बी. ब्रान्डिङ अनिवार्य र सी. गुणस्तरमा सुधार। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा साबिक विजेता मचिन्द्र क्लबले विजयी सुरुवात गरेको छ। जितसँगै मचिन्द्रले 3 अङ्क प्राप्त गरेको छ। 10 रङ्गशालामा भएको खेलमा मचिन्द्रले एनआरटी क्लबलाई 2-1 गोल अन्तले पराजित गरेको। दुवै गोल सुनिल बलले गरे। स्टार खेलाडीले भरिएको मचिन्द्रले सुरुवातबाट नै एनआरटीमाथि केही दबाब दिएको थियो।
जसका कारण 12औं मिनेटमा सुनिल बलले डीबक्समा पाएको बललाई उत्कृष्ट फिनिस गर्न सफल भए। खेलको 22औं मिनेटमा मछिन्द्रले अर्को अवसर पाएको थियो। सुनिल बलको प्रहारलाई एनआरटीका गोलकिपर अजित प्रजापतिले रोक्न खोजे पनि त्यसपछि सुजलको पासमा अभिषेक रिजालले गोल गरे पनि त्यसलाई रेफ्रीले अफसाइड दिए। पहिलो हाफमा 1-0 अग्रता बनाएको मछिन्द्र विरुद्ध दोस्रो हाफको सुरुवातमा नै एनआरटीले खेल बराबरी गर्न सफल भयो। 54औं मिनेटमा एनआरटीले खेल बराबरी गर्न सफल भएको। करिब 40 यार्डबाट एरिक बिस्टरले फ्री किकमा उत्कृष्ट गोल गर्दै खेल बराबरीमा ल्याए। त्यसपछि पनि मछिन्द्रले एनआरटीमाथि दबाब दिएको थियो। खेलको 80औं मिनेटमा मछिन्द्रले 2-1 को अग्रता बनायो। सुजल श्रेष्ठको क्रसमा सुनिल बलले डीबक्समा उत्कृष्ट फिनिस गर्न सफल भए। 84औं मिनेटमा मछिन्द्रका सब्स्टिट्युट खेलाडीका रूपमा मैदान प्रवेश गरेका विमल घरती मगरले 1 वर्सेस 1 को मौका खेर फाले। त्यसपछि दुवै टिमबाट थप गोल हुन सकेन र मछिन्द्रले 2-1 ले जित निकाल्यो। यो जितसँगै मछिन्द्रले 3 अङ्क हासिल गरेको छ। यसअघि आज भएको अर्को खेलमा त्रिभुवन आर्मी फुटबल क्लब र नेपाल पुलिस क्लब बीचको खेल 1-1 गोलको बराबरीमा सकिएको छ। पहिलो हाफ गोलरहित बराबरी भएको खेलको दोस्रो हाफमा दुवै टिमले 1-1 गोल गरे। बराबरीसँगै दुवै टिमले 1-1 अङ्क बाँडेका छन्। दशरथ रङ्गशालामा नै भएको प्रतिस्पर्धात्मक खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। दोस्रो हाफको 51औं मिनेटमा पुलिसले अग्रता बनायो। उसका लागि तेज तामाङको पासमा सन्तोष हेमराजले उत्कृष्ट फिनिस गरे। 1 गोलले पछि परेको साबिक उपविजेता आर्मीले 61औं मिनेटमा खेल बराबरी गर्न सफल भयो। उसका लागि विवेक बस्नेतले गोल गर्न सफल भए। उनले डीबक्सको एजबाट गरेको प्रहार पुलिसका गोलकिपर शत्रुघ्नले रोक्न नसक्दा सोझै गोलमा परिणत भएको थियो। 67औं मिनेटमा दोस्रो हाफमा सब्स्टिट्युट खेलाडीका रूपमा मैदान प्रवेश गरेका आर्मीका सुदिल राईले अवसर पाए पनि उनको प्रहार पुलिसका खेलाडीले ब्लक गरे। 80औं मिनेटमा आर्मीले अर्को अवसर पाएको थियो तर उसका विवेक बस्नेतको प्रहार पोस्टको नजिकैबाट बाहिरियो। त्यसपछि दुवै टिमबाट अरू गोल हुन सकेन र अङ्क बाँडे। आइसिसी T20 विश्वकप एसिया क्षेत्रको छनौटमा नेपालले पहिलो जितमा नै हार बिहोरेको छ। आज भएको आफ्नो पहिलो खेलमा नेपाल हङकङसँग 6 विकेटले पराजित भयो। युए स्थित आइसिसी एकाडेमी ग्राउन्डमा टस हारेर ब्याटिङ गरेको नेपाली महिला टिमले 20 ओभरमा 3 विकेट गुमाएर 103 रन बनाएको थियो। खराब सुरुवात गरेको नेपालले माथिल्लो क्रमका 2 खेलाडी सस्तैमा गुमायो। कविता कुवर पहिलो ओभरको पहिलो बलमै क्याच आउट भइन्। काजल श्रेष्ठ 4 रनमा पेभिलियन फर्किन् तर तेस्रो विकेटका लागि सीता राणा मगर र इन्दु वर्माले 81 रनको साझेदारी गर्दै पारी सम्हाले। इन्दुले 37 बलमा 31 रन जोड्दै आउट भइन्। सीताले अभिजित 40 रन बनाइन्। 58 बल खेलेकी उनले 4 चौका प्रहार गरेकी थिइन्। बेटी चाँद र केरी चाँदले 1-1 विकेट लिए। जवाफमा हङ्कले 18 ओभरमा 4 विकेटको नोक्सानीमा लक्ष्य पुरा गर्यो। उसका लागि मारिको हिलले सर्वाधिक 49 रन बनाए। कप्तान केरीले 17 र नतासा माइल्सले 16 रन बनाए। नेपालले अब दोस्रो खेल भोलि भुटानसँग खेल्नेछ। प्रतियोगितामा 6 टोली सहभागी छन्। राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगितामा शीर्ष स्थान हात पार्ने टोलीले ग्लोबल छनौटमा स्थान बनाउनेछ। करिब 7 वर्षपछि नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा हुन लागेको अन्डर-19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको तयारी पुरा भएको छ। मङ्सिर 7 देखि 19 गतिसम्म कीर्तिपुर र मूलपानी मैदानमा हुने प्रतियोगिताका सबै प्रदेश टिम तयार रहेको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। 1 दिवसीय फर्मेटमा राउन्ड रोबिनको आधारमा प्रतियोगिता खेलाइनेछ जसमा 7 प्रदेशको सहभागिता रहनेछ। हरेक टिममा 14 खेलाडी, 1 प्रशिक्षक र 1 म्यानेजर गरी जम्मा 16 जना हुनेछन्। प्रतियोगिताको उद्घाटन खेलमा प्रदेश 1 र बागमती प्रदेश खेल्नेछन्। सोही दिन गण्डकी र लुम्बिनी प्रदेश बीच मूलपानी मैदानमा प्रतिस्पर्धा हुनेछ। 93 लाख रुपियाँ कुल लागत रहेको प्रतियोगिताको पुरस्कार राशि भने आयोजकले खुलाउन चाहेनन्। कान्तिपुर खेलको समाचारलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। अन्त्यमा जाँदा जाँदै काठमाडौँमा आज भएको सिन्दुर जात्राका केही मनमोहक दृश्यहरू छाडेर जाँदैछौँ।